प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्ते, कार्यक्रम सीधा कुरामा हार्दिक स्वागत छ। म जगत भण्डारी। कार्यक्रम सीधा कुरामा हामी राजनैतिक, आर्थिक, सामाजिक तथा अन्य विविध समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा चाहिँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकता, सरकारको काम कारबाही र प्रतिपक्षी दलको भूमिका लगायतका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्णभक्त पोखरेल। पोखरेलजी, उहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। कुराकानीको सुरुवात चाहिँ यति बेलाको जल्दो बल्दो विषय भनेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडकदेखि सदनसम्म सरकारको विरोध गरिराखेका देखिन्छ। प्रदेशसभादेखि संघीय संसदसम्म उसले अवरोध गर्दै आएको छ। यस्तो अवस्था किन आयो? कांग्रेस सरकारप्रति यति कठोर बन्नुपर्ने अवस्थाको सिर्जना कसरी भयो? यहीँबाट सुरुवात गरौँ न कुराकानी। नेपाली कांग्रेस आफूले कुनै मुद्दा जेनेरेट गर्न नसकेर विशेष गरी गोविन्द केसीको आन्दोलन भनिकन एउटा जो विगतमा उहाँले चलाउनु भएको थियो, यसपटक पनि यो आन्दोलनलाई कहीँ न कहीँ मलजल गरेर बढाउन सकिन्छ कि भनेर उहाँहरू आउनुभयो। हजुर, संसद पहिला अवरोध गर्दा दुईटा अस्पतालको विषय उहाँहरूले बनाउनु भयो। जुन अस्पताल राम्रोसँग चलेको छैन त्यो अस्पताल सङ्घीय सरकारको नियन्त्रणमा राख्नु पर्यो भन्नुभयो। प्रधानमन्त्रीजीले के रोकेको चाहिँ पछाडि बढाउन होइन, अगाडि बढाउने हो, त्यसलाई पूर्वाधार पुरा गरेर सङ्घीयमा ल्याउने हो भन्दा पनि उहाँहरू चित्त नबुझाएर 2-3 दिन संसद अवरोध गर्नुभयो। हजुर, त्यसपछि प्रधानमन्त्रीजी आउने बित्तिकै ल त्यो सङ्घमा राखिन्छ भने त्यो माग फुस्सा भयो। अब यसपछि अहिले जो गोविन्द केसीको छ नि, गोविन्द केसीले विगतमा चिकित्सा शिक्षा सुधारमा उहाँको महत्त्वपूर्ण भूमिका छ, म त्यसको लागि सल्युट गर्छु। तर यसपटक गोविन्द केसीले जुन आन्दोलन चलाउनु भएको थियो त्योभन्दा उन्नत स्तरमा गएर संविधानले जो समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने सङ्कल्प गरेको छ त्यो सङ्कल्पलाई परिपूर्ति गर्ने उद्देश्यले हामीले चाहिँ बडो मेहनतपूर्वक संसदीय समितिले चाहिँ विधेयक हामीले परिमार्जित गरियो। उदाहरणको लागि गोविन्द केसीको दिमागमा कहिल्यै पनि चिकित्सा शिक्षा मुनाफा रहित भन्ने कुरा उहाँको दिमागमा थिएन। यो विधेयक पास गर्ने बित्तिकै सरकारी मेडिकल कलेजहरूले एमडी एमएसको चाहिँ 1 पैसा पनि लिन नपाउने भन्ने कुरा उहाँको दिमागमा थिएन। हजुर, एमबीबीएसमा 75% सिट अहिले नै निशुल्क गर्नुपर्ने र त्यसपछि पनि 100 बनाउने भन्ने कुरा उहाँको दिमागमा थिएन। उहाँले गरेका उठाएका मुद्दाको अलावा हामीले यो चिज पनि गर्यौँ। जनताको बिचमा यो चिज लिएर गइसकेपछि अहिलेको उहाँको आन्दोलनको कुनै अर्थ रहने अवस्था छैन। नम्बर 1। नम्बर 2, वाइड बडीको अर्को दोस्रो उहाँहरूले उठाइरहनु भएको छ वाइड बडी। वाइड बडीमा कुनै भ्रष्टाचार भएको छ भने त्यसको लागि सरकारको तर्फबाट न्यायिक छानबिन आयोग पनि गठन भयो, समिति पनि गठन भएको छ। एक दोस्रो, अख्तियारले त्यो विषय हेर्न पाउने अधिकार संविधान रूपमै हामीले उसलाई ग्यारेन्टी गरेका छौँ, उसले पनि हामी अनुसन्धान गरिसकेका छौँ भनेको विषय अब के गर्नु पर्यो त? यो कहिले हुन्छ? हजुर, यो अब न्यायिक छानबिन समिति गठन भएको छ यहाँले भनिसक्नुभयो, तर कतिपय विषयहरू कस्ता हुन्छन् भनेदेखि चर्चामा आएको बेलामा त्यसलाई नभइकन अलिक पछाडि धकल्ने, छानबिनको कुरा तत्कालै नहुने हो भने यो ओझेलमा पर्ने देखिन्छ कि। जस्तै निर्मला पन्तको बलात्कारको विषय होस् या अन्य कुनै पनि सुनकाण्डकै कुरा गरौँ, तत्काल चर्चामा आएको बेलामा चाहिँ त्यसलाई नगर्ने हो भने त भ्रष्टाचारीहरूले प्रशय पाउने देखिन्छ नि। सर, म एउटा यहाँलाई निवेदन गरौँ, सुनकाण्ड कहिले भएको? 2072तिरबाट घटित भएको घटना हो। तर अहिलेको सरकारले त्यो सुनकाण्डका अभियुक्तहरूलाई गोरेलाई कहाँबाट पक्रेर लिएर आयो भन्दाखेरि त ती अभियुक्तहरूलाई पक्रेर उजागर गर्ने काम यो सरकारले गर्यो। सुनकाण्ड अहिले यो सरकार आइसिएपछि घटिया घटना त होइन, नम्बर 1। नम्बर 2, यो चिजलाई उजागर गर्ने काम गर्यो त नराम्रो गरेर। जहाँसम्म 32 केजी सुन हो त्यो पनि इन्डियामा कलकत्तामा फेला पर्यो भन्ने कुरा छ र सरकारले त्यो ल्याउने प्रक्रिया चाहिँ गरिरहेको भन्ने कुरा आएको छ। दोस्रो, निर्मला पन्तमाथि जो चाहिँ एउटा बलात्कार गरेर जघन्य अपराध गरेको छ ती अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने कुरामा सरकार अनवरत रूपमा लागेको छ। आजसम्म नेपालको हिस्ट्रीमा कुनै अनुसन्धानमा थोरै पनि त्रुटि गरेको देखिने बित्तिकै एसपी, डीएसपी, दुईजना इन्सपेक्टर र अरू प्रहरीहरूलाई पनि
जागिरबाटै बर्खास्त गरेको एउटा मात्रै दृष्टान्त दिनुहोस् न त। त्यो मैले भने होइन, प्रतिपक्षी दलले त सरकारले निर्मला पन्तको बलात्कार गर्नेहरूलाई चाहिँ संरक्षण गरिराखेको छ भनेर प्रतिपक्षले उठाउँदै आएको छ नि यो विषय त। संरक्षण गर्ने भए त त्यो अनुसन्धानको क्रममा लाग्ने प्रहरीहरूलाई त पुरस्कृत गरेर लान्थ्यो होला नि त। त्यसलाई त दण्डको कठघरामा ल्याएर जागिरबाटै उनीहरूलाई निलम्बन गरिएको अवस्था छ होइन। दोस्रो, त्यसपछि लगातार डिआइजीहरूको संयोजकत्वमा स्वयं एआइजी धिरु बस्नेतको चाहिँ नेतृत्वमा विभिन्न कार्यदल बनाएर अनुसन्धान जारी छ। तर दुनियाँमा सबै अनुसन्धान भएको अनुसन्धानबाट परिणाम ननिस्कन सक्छ। यो बिचमा बलात्कारका घटना भन्नुहुन्छ भने 90% सफलता हात मिलेको छ। पोखराको भन्नुहोस्, सर्लाहीको भन्नुहोस्, पछिल्लोचोटि घटेका 2-3 घटना भन्नुहोस्, देन एन्ड डियर विदिन 24 घण्टाभित्र चाहिँ अपराधीहरू पक्रेका छन्। र मैले प्रहरीको रिपोर्टले 90% भन्दा बढीमा सफलता मिलेको छ। अब 8-10% त हाम्रा जस्ता देशमा हेर्नुहोस् ल्याप्सेज हुन्छ, तर ल्याप्सेज हुन्छ छुट पाइन्छ भन्ने होइन। सरकारलाई त्यो छुट छैन। सरकार अन्तिम प्रयत्न गर्नुपर्छ र अपराधीलाई काठघरामा ल्याउनका लागि हुन सक्ने कुनै कसर बाँकी राख्नु हुँदैन। हामी त्यसको लागि संसदमा हाम्रो तर्फबाट पनि खबरदारी गरिरहेका छौँ। निरन्तर रूपमा सरकार पनि लागिरहेको छ। मलाई लाग्छ हामी त्यो अपराधीलाई एक दिन कानुनी कठघरामा ल्याएर उसलाई दण्डको दिने काम हुनेछ। र हामीले यहाँलाई निवेदन गरौँ कि अब बलात्कार गरेर हत्या गर्नेहरूलाई विगतमा तपाईँलाई थाहा छ 20 वर्षभन्दा बढी कैद सजाय हुन्थेन। ख्याति श्रेष्ठ जो काठमाडौँमा एउटा नानीलाई टिचरले नै बोलाएर बलात्कार गरेर हत्या गरेर फ्रिजमा टुक्रा टुक्रा गरेर राख्छ, त्यो अपराधीलाई जम्मा 20 वर्ष जेल हुन्थ्यो। तर हामीले अहिले मुलुकी अपराध संहितामा परिवर्तन गरेर त्यस्ता अपराधीलाई आजीवन कारावास, जेलमा नै मर्नुपर्ने गरी कानुनहरू पनि तर्जुमा गरेका छौँ। यो बिचमा सरकारले अरू थुप्रै जस्तो फन्डामेन्टल लका 16वटा कानुनहरू तर्जुमा गरेको छ। भोलि मात्रै संविधान अनुकूलका केही कानुनहरू 107वटा कानुन त मेरै समितिमा, कानुन न्याय मानवाधिकार समितिमा आएको थियो। त्यसलाई हामीले समितिबाट पारित गरेर सर्वसम्मत रूपमा पारित गरेर भोलि म हाउसमा प्रस्तुत गर्दैछु। यस हिसाबबाट सरकारबाट गरेका कामलाई चाहिँ अत्यन्तै कम मूल्याङ्कन गरेर नेपाली कहीँले कहीँ आन्दोलन उठाउन सकिन्छ कि गोविन्द केसीहरूसँग हिँडेका केही मान्छेलाई पनि ल्याएर यसो सडकमा तताउन सकिन्छ भन्ने बाहेक यो स्थायी हुन सक्दैन। हामीले गोविन्द केसीको सपना जे देखाएको थियो त्योभन्दा धेरै उन्नत स्तरको काम चाहिँ यो विधेयकले गरिसकेको छ। अब यहाँले भनिसक्नुभयो काङ्ग्रेस नेताका नाममा खुलेका अस्पताललाई सङ्घीय सरकार मातहत राख्न चाहिँ सरकारलाई किन अप्ठ्यारो पर्या? यो विषयमा चाहिँ सदन नै अवरोध गर्न पर्ने स्थिति किन सिर्जना भयो? तपाईँ एकचोटि नेपालगञ्ज गएर हेर्नुहोस् अनि त्यसपछि डमौलीमा गएर चाहिँ त्यो हस्पिटलको अवस्था कि नाम त्यसो भने त मदन भण्डारीका नाममा अरू कतिवटा अस्पताल खुल्ला, त्यो उसको नाम जोडिने बित्तिकै तपाईँको सङ्घीयमा बनाइहाल्नु पर्ने त होइन होला नि। सङ्घीय बनाउनलाई मिनिमम यति बेडको अस्पताल, मिनिमम यो चिज भन्ने कुरा हो। तर कङ्ग्रेसले अब तपाईँको त्यो नभए हत्ते मरि नै झुन्डेरै मर्ने जस्तो अवस्था देखिसकेपछि सरकारले त अहिले त क्याबिनेट डिसिजन गरिसक्यो। तपाईँको प्रश्नको उत्तरको लागि सरकारले त्यसलाई सङ्घमा लाने भनेर निर्णय गरिसक्यो। तर सङ्घमा लानको निम्ति आधारभूत तह तयारै भएको छैन। त्यसको लागि पनि अब सरकारले नियमित रूपमा फन्ड दिएर अब यतिसम्म बोल्नुभयो कि तपाईँको सदनमै काङ्ग्रेसका नेताहरूले हामीलाई त चाहिँ सुशील कोइरालाको नाममा खुलेको अस्पतालमा भारतले यति अरब दिन तयार छ। ठिक छ, अब पैसा आयो भने त्यसलाई अब सबै मिलेर नेपाल सरकारले पनि हालेर त्यसलाई समृद्ध बनाउने कुरामा कुनै कमी छैन। र हामीलाई गिरिजाप्रसाद कोइराला जो एउटा जनआन्दोलनको कमान्डर पनि हो, उहाँलाई मान्नको लागि सुशील कोइराला जो यो संविधान निर्माण गर्दाखेरिको एउटा प्रधानमन्त्री हो, लोकतान्त्रिक आन्दोलनको एउटा नेता हो, उनीहरूलाई मान्नलाई हामीलाई कहीँ कतै बाधा छ। यहाँले अब अघि चिकित्सा शिक्षा विधेयकमा जुन ढङ्गले सरकारले पारित गर्यो डाक्टर गोविन्द केसीको भूमिका र प्रतिपक्षी दलले त्यसलाई अँगाल्न खोजेको केही प्रतिनिधित्व गर्न खोजेको कुराहरू पनि ल्याउनु भयो। तर चिकित्सा शिक्षा विधेयक जुन ढङ्गले संसदबाट पास गरियो, संसदले अथवा सभामुखको भूमिकाप्रति पनि कङ्ग्रेसले जुन खालको आरोप लगाउँदै आएको छ यो एकदम बल प्रयोग गरेर गरियो भनेर डाक्टर केसी त उठ्नुभयो, तर सरकारप्रति जनताको विश्वास घट्दै गएको छ भन्नेहरूको पनि एक खालको तबका चाहिँ बाहिर धेरै नै छ, जनमत त्यसमा पनि देखिन्छ। यसमा तपाईँको भन्नु के छ? होइन, तपाईँ यसलाई म एकतिर फर्केर हेर्न चाहन्छु।
कि 51 सालमा जतिखेर मनमोहन अधिकारी हेलिकप्टर दुर्घटना भएर हस्पिटलमा बेडमा हुनुहुन्थ्यो, अविश्वासको प्रस्ताव आयो। म 1 हप्तापछि यो अविश्वासको प्रस्तावको फेस म हाउसमा आएर गर्छु, म अहिले हस्पिटलमा छु भन्दा नेपाली काङ्ग्रेसले मान्यो। उही हस्पिटलबाट भिडियो कन्फरेन्सको माध्यमबाट संसदमा चाहिँ सम्बोधन गर्न लगाएर अनि सरकारबाट गलतदार निकाल्यो, जुन नेपालको इतिहासमा सबभन्दा पपुलर सरकार थियो। नम्बर 1। नम्बर 2, रामचन्द्रजी सभामुख हुँदाखेरि स्थानीय शासन सम्बन्धी विधेयकको लागि चाहिँ बेनाइन्दिया त्यो फिल्ड जहाँ मन्त्री बसेको छ त्यहीँबाट प्रस्ताव पास गर्न लगाएर तपाईँको पारित गरेका उदाहरण छ। अब 2/3 बहुमत हुने अनि समितिमा हाउसका सारा प्रक्रिया पुरा गरेर समितिमा मात्रै झन्डै 1.5 महिनाभन्दा बढी लगाएर स्टेक होल्डरहरू माथेमादेखि लिएर स्वयं डाक्टर केसी लगायत सारा बोलाएर छलफल गरेर अल्पमत बहुमत भएर समितिबाट चाहिँ अत्याधिक बहुमतका साथ हाउसमा गएको प्रस्ताव यदि पास नगर्ने हो भने हामी संविधान परिवर्तन गर्नुपर्छ कि कानुन बनाउँदा गोविन्द केसीको सहमति बिना चिकित्सा शिक्षामा चाहिँ कानुन बनाउन पाउँदैन भन्नु पर्यो। होइन भने संसदको सर्वोच्चता भने के हो? कानुन बनाउने कुरामा अहिले प्रश्न म त्यहाँनिर गरिरहेको छैन संवैधानिक सर्वोच्चता कि संसद सर्वोच्चता म भनिरहेको छैन, संवैधानिक सर्वोच्चता हो। तर कानुन बनाउने सन्दर्भमा चाहिँ संसद सर्वोच्च हो। त्यो सर्वोच्च निकायले फेरि म तपाईँलाई भन्छु, उहाँले जुन 4-5वटा कुरा उठाउनु भएको छ त्यो शाब्दिक कुरा बाहेक केही छैन। एउटा पहिलो म पस्कन्छु तपाईँलाई, उदाहरणको लागि कि प्रस्तावनामा चिकित्सा शिक्षा सम्बन्धी कार्यदल 2072 को भावना अनुसार यो कानुन लेखिएको भनेर भन्नुपर्ने अरे। हामीले के लेख्यौँ भन्दा चिकित्सा शिक्षा सम्बन्धी विभिन्न मितिमा गठित कार्यदलहरूको भावना समेतलाई सम्बोधन गरी भने 72 भन्दा उहाँले जित्ने अनि विभिन्न मितिमा चाहिँ कार्यदलहरू गठन भएको भन्दा हार्ने। एक। दोस्रो, कुनै दुनियाँको यस्तो कानुन देखाउनुहोस् जहाँ कि यो सालको आयोगले दिएको आधारमा यो कानुन निर्माण गरेका छन्। नेपालमा झन्डै 339वटा कानुन छ, एउटा मात्रै कानुन दृष्टान्त तपाईँ खोज्नुहोस् कि त्यो कहीँ पनि त्यस्तो कुरा लेखिन्न। उहाँको एउटा हारजितको प्रश्न त्यो बनाउनु भयो। दोस्रो, काठमाडौँभित्र उहाँले अब मेडिकल कलेज 10 वर्षसम्म, नर्सिङ कलेजहरू पनि 10 वर्षसम्म खोल्न नपाउने भन्नुभयो। हामीले त्यो कुरामा एक्सेप्ट गऱ्यौँ। हामीले के भन्यौँ भने काठमाडौँभित्र खोल्छु भनेर जो विगतमा स्वीकृत लिएका र सम्बन्धन प्राप्त गरेको र सरकार अथवा मेडिकल काउन्सिलले तोकेको मापदण्ड पुगेका कुनै अस्पताल छन् भने र सरकारले तोकेको प्राथमिक क्षेत्रमा, काठमाडौँमा होइन, प्राथमिक क्षेत्रमा जान्छन् भने उनीहरूलाई चाहिँ दिन बाधा छैन है भन्ने कुरा भन्दाखेरि लो मेडिकल माफियालाई भन्ने। मेडिकल माफिया भने के? मनमोहन अधिकारी अस्पतालमा 1 लाख भन्दा 1.5 लाख सेयर हुने मान्छे कोही छ भने देखाइदिनुहोस्। 2500 मान्छेको 1-1 लाख सेयर गरेर खोलेको एउटा अस्पताल जो हाम्रो नेता मनमोहन अधिकारीको नाममा खोलेको अस्पताललाई माफिया, उहाँलाई मन नपर्ने बित्तिकै उसले यो सुन्नुभयो भने मलाई नै माफिया भनिदिने बेला आउनु। म त उहाँलाई पटक पटक सलाम गरिरहेको छु। यति बेला त उहाँले त मैले भनेका कुराहरू यो पुरा भयो, अब म हेर्न बाँकी छ, कार्यान्वयन हुन्छ कि हुन्न म खबरदारी गर्छु भनेर माला लगाएर हिँड्न पर्ने बेलामा अब उहाँले यसलाई चाहिँ विरोध गर्नुभएको छ। अर्को तेस्रो फेरि तपाईँलाई दिन्छु। तेस्रोमा के त भन्दाखेरि कि अब सिटिभिटीले चाहिँ सर्टिफिकेट मुनिका कुनै क्लास नचलाउने तर अपग्रेड गरेर आज नेपालका 40 लाख भन्दा बढी युवाहरू चाहिँ विदेशमा बेरोजगार छन् भने उनीहरूको जो अध्यक्ष भएर उनीहरू विदेश जान्छन्, त्यो अध्यक्ष र दक्ष मेन पावर निर्माण गर्नको लागि त कुनै तालिमहरू त चाहिएला। त्यस्तो खाले तालिम अहिलेको भन्दा नि अझ अपग्रेड गरेर चलाउने बाहेक अहिले हामीले प्रवीणता प्रमाणपत्र भन्दा तलको चाहिँ क्लासहरू नगर्ने नै भन्ने कुरामा हाम्रो सहमति भएको छ। हेर्नुहोस् है। चौथो, चिकित्सा शिक्षा आयोग मात्रै भनेको त विश्वविद्यालय पनि बनाउँछु भने भन्नुभयो। हामीले भन्यौँ चिकित्सा शिक्षा आयोगले समग्र नीति बनाउँछ प्लस एउटा विश्वविद्यालय भयो भने चाहिँ त्यसले चाहिँ मोनिटरिङको पार्ट अझ राम्रो होला। जस्तो कृषि र वन सम्बन्धमा एएफयू कृषि वन विश्वविद्यालय छ भने चिकित्सा शिक्षा सम्बन्धमा चाहिँ एउटा विश्वविद्यालय खोल्दा सरकारले अपराध गरेको हुन्छ, खोल्ने भनेर भन्न नपाउने। पाँचौँ, उहाँले जो चाहिँ विभिन्न प्रदेशमा चाहिँ एकवटा मेडिकल कलेज खोल्नुपर्छ, सरकारी मेडिकल कलेज भन्नुभएको थियो, त्यसलाई चाहिँ सरकारले सल्युट गर्यो र अहिले सबै प्रदेशमा चाहिँ मेडिकल खोल्ने कुरा पनि त्यसमा राखिएको छ। अब यस्तो परिस्थितिमा वास्तवमा गोविन्द केसीको कुनै माग सम्बोधन नभएको छँदै छैन। उहाँले सोचेको भन्दा बढी है, मैले प्रारम्भमै भने कि 10 वर्षभित्र सबै मेडिकल कलेज मुनाफा रहित हुनुपर्ने, अब अहिले नै एमडी एमएसको पढाइहरू निःशुल्क गर्नुपर्ने, अहिले नै 75% चाहिँ एमबिबिएसमा फ्री गर्नुपर्ने, त्यसबाहेक
शहीद बेपत्ताका बच्चा बच्चीलाई पनि स्कलरसिपको लागि कोटा छुट्याउनु पर्ने, यी तमाम न्यायपूर्ण व्यवस्थाहरू राखेर हामीले चाहिँ जो विधेयक निर्माण गरेका छौँ। यो विधेयकमा गोविन्द केसीले हारेको होइन, जितेको अनुभूति गरेर हिँड्नुपर्ने ठाउँमा उहाँले हारेको अनुभूति गर्नुभयो र उहाँले छोड्नुभयो पनि। तर हामी कुनै सरकार कमजोर भएको कुरा होइन। सरकारले ल्याएको यो चिज जनताको बिचमा फैसला गर्नु त अन्तिम जनता हो, हेर्नुहोस्। तर हामी छाती ठोकेर भन्न सक्छौँ कि हामीले गरेको काम न्यायपूर्ण छ, जनप्रेमी छ। हामीले गर्न नसकेकै कुरा हो। गोविन्द केसीले घचघचाए कारणले यति छिटो यो कानुन आएको भनेर उहाँलाई म सरोड पनि गरिरहेको छु। तर अहिले उहाँ कसैको कठोपुतली बन्नु भएको छ। आज 25 अरब रुपियाँ विदेशमा गइरहेको छ, हेर्नुहोस्। एमबिबिएसहरू पढाउनका लागि नेपालमा कलेजहरू पनि खोल्न नदिने, अनि शैक्षिक माफियाहरूले चाहिँ नेपाली विद्यार्थीलाई बाहिर पठाउने, जुन कुरामा कहीँ न कहीँ म प्रत्यक्ष उहाँले यसमा संलग्नता छ भन्दिनँ, तर अप्रत्यक्ष रूपमा कहीँ न कहीँ त्यस प्रकारको संलग्नता पनि देखिएको अवस्था चाहिँ हो। तर अब चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा डाक्टर केसीसँग सरकारले जुन ढङ्गले पटक पटक सम्झौता गर्ने गर्थ्यो, त्यो सम्झौता अनुसार सरकारले काम नगरेपछि सरकारप्रतिको विश्वास चाहिँ घट्दो हो कि भन्ने मेरो प्रश्न हो। अब चाहिँ अर्को प्रसङ्गतिर लागौँ। अब प्रचण्ड, नेकपाका पार्टी अध्यक्ष प्रचण्डले चाहिँ भेनेजुएला प्रकरणमा एउटा विज्ञप्ति निकाल्नुभयो। पार्टीले पनि त्यसलाई पार्टीकै धारणाको रूपमा वैधानिकता दियो भनौँ न। यस्तो यो मामिलामा चाहिँ अहिले नेपाललाई जुन ढङ्गले अन्तर्राष्ट्रिय स्तरबाट हुने सहयोग, जुन ढङ्गले अमेरिकाबाट हुँदै आएको थियो, यसले चाहिँ कस्तो प्रभाव पार्छ? यहाँको विचार धारणा के छ यस सन्दर्भमा? यस्तो हुन्छ क्या, हेर्नुहोस्। अब दुनियाँमा साम्राज्यवादीहरूले निर्वाचित सरकारलाई अवदस्त गरेर अर्को बाटोमा हिँडिरहेको मान्छेले म अन्तरिम सरकारको राष्ट्रपति हुँ भन्ने, अनि त्यसलाई कसैले समर्थन दिने कुरा राम्रो कुरा होइन। हेर्नुहोस्, अहिले दुनियाँमा अहिले कस्तो भने हिजो भूमि नै कब्जा गर्ने साम्राज्यवाद थियो, आज चाहिँ अब व्यापारमा चाहिँ एकाधिकार कायम गर्ने साम्राज्यवाद निर्माण भइरहेको छ। यस्तो अवस्थामा टुल हेरेर भोलि नेपालमाथि कसैले आक्रमण गर्यो भने विश्व समुदायले हेरेर बस्न सक्दैन। खालि अब हामीले चाहिँ कुनै देश अमुक तोक्नुभन्दा होइन, यस प्रकारको कुनै पनि अप्रिय कुरा अथवा एउटा स्वाधीन राष्ट्रको सार्वभौम सत्तामा हस्तक्षेप गर्ने कुरा चाहिँ यो ठिक होइन भनेर बोल्नुपर्छ। हेर्नुहोस्, नबोलेर न्याय बेचेर अरू चिज किन्न सकिन्न। त्यही त अन्तर्राष्ट्रिय मामलामा हात हालेर देशलाई के फाइदा हुन्छ भने होइन। तपाईँ त्यो ठुल्ठुलो तपाईँको छिमेकमा कसैले चाहिँ भयङ्कर ठुलो अन्याय गरिरहेछ, कुटिरहेछ, तर मलाई यसबाट के फाइदा हुन्छ भन्नुहुन्छ र तपाईँले? एउटा निर्वाचित सरकार जसको पदावधि बाँकी छ, त्यो सरकारको सट्टा बाटोमा हिँडेको मान्छेले घोषणा गरेको सरकारलाई चाहिँ वैधता दिने भनेर भन्छ भने यो प्रक्रिया चाहिँ बेठिक हो है। यसरी कुनै पनि राज्यमाथि हस्तक्षेप गर्ने कुरा चाहिँ बेठिक हो भनेर आफ्नो स्पष्टता गरे हो। हामी त्यहाँ लड्न जाने पनि होइन कसैका विरुद्ध होइन। त्यस कारणले अब त्यहाँ पार्टीले हाम्रो हिजो स्पष्ट पनि गरेको छ, कुनै देश तोक्ने कुरा होइन, तर समग्र चाहिँ जो यो प्रक्रियामा छन् होइन, यो निर्वाचित सरकारलाई अवदस्त गर्ने हिसाबबाट जो चाहिँ गएका छन्, ती सबैले यस प्रकारको कार्य नगर भनेर त बोल्न पनि। तपाईँ लन्डन नजानुहोला, तर छिमेकीले घरको श्रीमतीलाई नै हो उसकै श्रीमतीलाई कुटेको छ, कुटे गयो भने तपाईँ यताबाट उसकै श्रीमती कुटेको त हो भन्नुहुन्छ र? तपाईँ गएर त नकुट भन्न पर्यो, टोल समाजलाई सम्झाउनु पर्यो, त्यहाँ जानु पर्यो, सामूहिक रूपमा पुलिसलाई खबर गर्नु पर्यो, त्यो त गर्नु पर्यो नि सर। त्यस कारणले चाहिँ यो न्यायपूर्ण अन्तर्राष्ट्रिय समुदायप्रतिको जो सोलिडारिटी हो, यसमा कुनै नेपालले मात्रै सोलिडारिटी गरेका छैन, चाइनाको, भारतको, अरू दुनियाँका देशको चाहिँ यसमा सोलिडारिटी छ। त्यही सोलिडारिटी नेपालले पनि प्रदर्शन गरेको हो साम्राज्यवादको विरुद्धमा। तर जानकारहरूले चाहिँ यसले चाहिँ नेपाललाई दात्री निकायबाट हुने जुन अमेरिकाले गर्दा आएको सहयोग थियो, त्यसमा एउटा कमी हुनसक्छ, त्यसले चाहिँ देशलाई अर्थतन्त्रका हिसाबले चाहिँ घाटा पर्न सक्छ भनेर विश्लेषण गरिराखेका छन् नि। होइन, अन्याय सहेर तपाईँलाई छिमेकीले बिजुली दिएछ, तपाईँलाई छिमेकीले खानेपानी दिएछ, तर छिमेकीले अन्याय गरिरहेछ भने उसँग सौहार्दपूर्ण कुनै लड्ने होइन। तपाईँले यस्तो चाहिँ नगर्न उपयुक्त हुन्छ भन्दाखेरि तपाईँको बिजुली पानी काटिन्छ भने काटियोस् भनेर तपाईँ बोल्नै पर्छ। आजको 21औं शताब्दीमा तपाईँले देखेको विवेकलाई बन्धक राखेर अरू भौतिक स्रोत साधन प्राप्त गर्छ भनेर आफ्नो विवेक बन्धक राख्न सकिँदैन। आज चाहिँ तपाईँले यो सरकारको बहुमत प्राप्त सरकार गठनको 1 वर्ष पुगेको सन्दर्भमा
हामीले जुन ढङ्गका केही विषयमा चिकित्सा शिक्षा विधेयकदेखि बाइटबडीदेखि विभिन्न हामीले केही विषय चाहिँ उठाइसकेका छौँ र यहाँले चाहिँ निकै ठुलो बचाउ गरेको जस्तो देखियो कि सरकारले राम्रै काम गरिराखेको छ भन्ने। तर जनताको स्तरबाट चाहिँ जुन बहुमत प्राप्त सरकारले गर्नुपर्ने काम थियो, जुन विकास निर्माणका कामहरू थिए, जुन जनताबाट एउटा ठुलो अपेक्षा छ नि, यो सरकारको निरन्तरता नभइकन क्रमभङ्गता गर्न सक्ने जुन सामर्थ्य राख्छ, त्यो अनुसार चाहिँ कामहरू भइराखेका छन्। सरकारको काम कारबाहीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? म के भन्छु भने जस्तो कि अहिले जहाज उडेको, तर जस्तो तपाईँ दिल्ली जाँदाखेरि आकाशमा उड्नुहुन्छ नि, त्यो हिमाल डाँडा जस्ताको तस्बिर त्यही नै देखिन्छ क्या। त्यो नझर्दा जेलसम्म करिब करिब त्यतै जस्तो देखिन्छ। अहिले त्यही भएको छ। जस्तो हामी आन्तरिक रूपमा तपाईँलाई पनि म जानकारी गराउँ तपाईँको रेडियो मार्फत कि राइट टु फुड नेपाली समाजमा सबै नागरिकले खान पाउने, खान पाएन भने सरकारले त्यसको व्यवस्था गर्ने कहाँ लेखेको थियो? कहाँ त्यो सुनिश्चितता थियो? राइट टु सेल्टर, वासस्थानको अधिकार होइन, राइट टु हेल्थ, बेसिक हेल्थ, राइट टु एजुकेसन। अनि तपाईँको रोजगारी सरकारले 100 दिनको दिनुपर्ने, नदिए 50 दिनको चाहिँ पुरा 100 दिनको आधा अथवा 50 दिनको पुरा तलब बेरोजगार भत्ता बापत दिनुपर्ने। यी तमाम आन्तरिक चिजमा यो सरकारको तर्फबाट काम भएको छ र संसदबाट कानुनहरू पास गर्ने सारा तयारी अवस्थामा छ। आगामी वर्षबाट हामीले बजेटमा यी चिजहरूलाई देखाएर कि एउटा गरिब निमुखा मान्छे अस्पतालमा गएर सिटामल औषधि, सामान्य पेटको औषधि पनि नपाएर मर्न पर्दैन। उसको आधारभूत स्वास्थ्य चाहिँ अब निःशुल्क हुन्छ सबै नागरिकका लागि हैन। अब आगामी वर्षबाट वृद्ध भत्तादेखि लिएर यो चिजहरूमा पनि हामीले गरेको सङ्कल्प अनुसारका कामहरू हुँदै जान्छ। हेर्नुहोस्, अहिले भौतिक रूपमा प्रत्यक्ष त्यस्तो तपाईँले नदेखेका कुरा सत्य नै हो, मलाई पनि त्यही अनुभूति हुने नै हो। तथापि संरचनागत व्यवस्था, जस्तो प्रदेशको चुनाव भएको थियो, प्रदेशका सांसदहरू बस्ने कुर्सी टेबल थिएन, प्रदेशका मन्त्रीहरू बस्ने कुर्सी टेबल थिएन, प्रदेश चलाउने कानुन थिएन, स्थानीय सरकारको चुनाव भएको थियो तर स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन थिएन। यो चिज ठ्याक्क देखिन्न के। तर यसले अब दीर्घकालीन असर चाहिँ सकारात्मक असर पार्छ। यो सरकार अहोरात्र खटिरहेको छ। तपाईँ वाइड बडीमा यदि तपाईँ भन्नुहोस् त्यो जहाज हामीले नल्याएको भए पहिल्यै पैसा त गइसकेको थियो, 2 किस्ता पहिला पैसा गएको थियो, नल्याए के गर्नुहुन्थ्यो भन्दा त्यो पैसा फ्रिज हुन्थ्यो, तपाईँको डुब्थ्यो। अनि त त्यो पैसा डुबायो भन्ने कुरा हुन्थ्यो। पैसा तिर्यो, वाइड बडी जे भने आएको छ, कुदेको छ होइन। अब त्यो एउटा इस्यु मान्छेले चाहिँ उठाएर भ्रष्टाचारको इस्यु भन्छ। कहाँनिर तपाईँको त्यो वाइड बडीको सम्झौता यो सरकारले गरे हो कि? वाइड बडीको पहिलो र दोस्रो किस्ता तिर्दा यो सरकार थियो कि भन्दा पछिल्लो किस्ता तिरेर वाइड बडी नल्याएको भए चाहिँ अर्को कुरा हुन्थ्यो। तिनै पैसा वाइड बडी त आएको छ, प्लेन त आएको छ, उडेको छ अहिले नेपाली धरती क्षितिजमा। त्यस कारणले नत्र त्यो बाहेक अरू कुनै पनि सरकारका मन्त्रीहरूलाई तपाईँको भ्रष्टाचारका सन्दर्भमा कहीँ त्यस्तो दाग लागेको त्यस्तो चर्चा सुन्नु भएको छ र? जे भए पनि सामान्य प्रधानमन्त्रीले म पनि भ्रष्टाचार गर्दिनँ र म कसैलाई पनि गर्न दिन्न भनेर जो एउटा दृढताका साथ सङ्कल्प प्रस्तुत गरिरहनु भएको छ, त्यस्तो डरलाग्दो कालिलाग्दो अवस्था छैन। अब जहाँसम्म परिणाम देखाउने समय आएको छ र म त तपाईँलाई भन्छु, हामी यस्तो परीक्षामा समावेश छौँ जहाँ डिस्टिङसन ल्याउनु पर्छ। फेलको कुनै गुन्जाइस छैन। फेल भयो भने कम्पार्टमेन्ट दिन पाइँदैन। यो परीक्षा पास गर्ने, जसरी पनि पास गर्ने सङ्कल्पका साथ हामी काम गरिरहेछौँ। हजुर, आज हामी कार्यक्रम सिधा कुरामा सत्तासीन नेकपाका सांसद कृष्ण भक्त पोखरेलसँग कुराकानी गर्दैछौँ। यो कार्यक्रम तपाईँ काठमाडौँमा क्यापिटल एफएम 94.2 मेगाहर्ज, पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्ज र मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ज सहित अनलाइनमा cfmonAir.com-बाट पनि सुनिरहनु भएको छ। अब कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। अब पार्टी एकताको कुरा गरौँ न। यो पार्टी एकताले पूर्णता त पाउन सकिराखेको छैन, केमा कुरा अल्झिएको खास? अब यस्तो भयो, अब दुईटा हामी फरक वैचारिक धरातलमा, फरक साङ्गठनिक संरचनामा चलेका दुई पार्टी हो होइन। एउटा हामी मुद्दामा सहमत भयौँ कि नेपालमा रहेको कम्युनिस्ट आन्दोलन जो टुटफुट थियो यसलाई एकताबद्ध बनाउने, मार्क्सवाद लेनिनवादको सिद्धान्तको जगमा समाजवादी राज्य व्यवस्था निर्माण गर्ने भन्ने एउटा मूल सङ्कल्पमा हामी सहमत भयौँ। सो अनुसारका चुनावी सबै घोषणापत्रदेखि सारा उम्मेदवार एउटै उम्मेदवार बनाउने सम्पूर्ण कुरामा हामीलाई सफलता मिल्यो। अब साङ्गठनिक संरचनाको हकमा एउटा त अब पार्टीका मूल नेतृत्व सबै सत्तामा हुनुहुन्छ। अब यता श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्तामा नभए नि कहीँ न कहीँ बिहानदेखि बेलुकासम्म सत्ताका कामहरूसँग रिलेटेड हुने हुँदा पार्टीको यो आन्तरिक जीवन चाहिँ थोरै ओझेल परेकै हो।
यसमा स्वीकार्नुपर्छ। तर अब आन्तरिक रूपमा जिल्लाहरूमा हामीले कार्यदल जस्तो बनाएर कामहरू गरिरहेछौँ, काम ठप्प भएको छैन होइन। केन्द्रीय कमिटी चलेकै छ, जिल्लामा पनि हामीले कार्यदलहरू बनाएर दुवै पार्टीका पदाधिकारीहरू रहेको एउटा सानो कार्यदल बनाएर जिल्लाका सबै कामहरू हामी गरिरहेकै छौँ। तर अब ढिलो गर्न हुँदैन। अब 1 वर्षसम्म पनि अब तपाईँको पार्टी एकताको कामलाई नसक्ने कुरा, आन्तरिक साङ्गठनिक जीवन चाहिँ धेरै कमजोर हुने कुरा हो। तसर्थ अन्य नेतृत्वले मलाई आशा छ कि यो महिनाको अन्तिमसम्म चाहिँ यो विषय टुङ्ग्याउनु हुन्छ भन्ने चाहिँ आशा लिएको छु मैले चाहिँ। तर पार्टीका नेतृत्वमा बसेकाहरू र पार्टी पङ्क्तिबाट पनि एउटा असन्तुष्टि त प्रशस्तै देखिन्छ नि होइन। यसलाई कसरी समायोजन हुन्छ पार्टीमा चाहिँ, यसलाई कसरी मिलाउनुहुन्छ? एउटा गाउँ कमिटीको अध्यक्ष भनेर झोला भिरेर बिहानदेखि बेलुकासम्म कुद्थ्यो, वार्डमा साथीहरूसँग जान्थे, विकास निर्माणमा उसले चाहिँ यो गरेका छ स्थानीय तहको हाम्रो चाहिँ मेयरले यो गर्नुभएको छ भनेर प्रचार गर्ने, बैठकहरू राख्ने हुन्थ्यो। त्यो कुरा त तल त एक प्रकारले ठप्पै भएको छ। जिल्ला तहसम्म हामीले म्यानेज गरेका छौँ। हेर्नुहोस्, जस्तो चितवनमा म पनि चितवनको पार्टी अध्यक्ष हो नेकपा साबिक एमालेको। अब हामी एउटै कार्यालयमा काम गर्छौँ। नेकपा एमालेकै साबिक कार्यालयलाई अहिले अस्थायी रूपमा हामीले कार्यालय बनाएको छौँ, एकै ठाउँमा जम्मा हुन्छौँ, मिटिङ गर्छौँ, सारा योजनाहरू बनाउँछौँ, हामी काम गरिरहेछौँ। तर स्थानीय वार्ड तहसम्म, स्थानीय तहसम्म चाहिँ काम व्यवस्थित हुन नसक्दा सरकारले गरेका राम्रा काम, स्थानीय तहले गरेका राम्रा काम, प्रदेशले गरेका राम्रा कामको पनि स्वामित्व लिने अधिकारीहरू तल हुनुहुन्न। त्यस कारण यो काम चाहिँ छिटो हुनुपर्छ, यसमा त सहमति हुने कुरा हुन्छ। हस्, आज कार्यक्रममा महत्त्वपूर्ण कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई र रेडियोलाई पनि धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका सांसद कृष्णभक्त पोखरेल। उहाँसँग आज हामीले वर्तमान सरकारको काम कारबाही, पार्टी एकता र निकै समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ। यिनी विविध कुराकानीको साथसाथै आजका लागि कार्यक्रम सिधा कुराको समय सकिएको छ। कार्यक्रमबाट म जगत भण्डारी बिदा भएँ। नमस्कार।